माधव नेपाललाई केन्द्रीय सदस्यहरूको सुझाव सम्मानजनक एकता नभए विद्रोह। बिपी प्रतिष्ठानका सबै पदाधिकारीहरूलाई हटाउने सम्झौता ठिक होइन भन्दै पूर्व मन्त्री खरेलको भनाई। स्वास्थ्य राज्य मन्त्रीलाई बर्खास्त गर्न डाक्टर केसीको माग। भदौ 3 देखि अनसन बस्ने। दार्चुला घटनामा छानबिन टोली हेलिकप्टर चढेर मालघाट पुग्यो। भूमि आयोग खारेज गर्ने निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर। भुटानले पठाएको 3 लाख डोज कोरोना खोप काठमाडौँ आइपुग्यो। संवैधानिक इजलासमा किन टुट्यो न्यायाधीशहरूको वरिष्ठता क्रम, यसबारे पुरै जानकारी। बिपी प्रतिष्ठानमा अनियमितता गर्नेलाई कारबाही हुन्छ भन्दै राज्य मन्त्री श्रेष्ठको भनाई। मेसीले छाड्ने भए बार्सिलोना अन्तिम समयमा हुन सकिने सम्झौता। रामचन्द्र पौडेल पक्षले बोलाए जिल्ला सभापतिहरूको भेला। विद्युत प्राधिकरणमा कुलमान घिसिङ आउँदै। माधव नेपाल पक्षीय बैठक। एमाले एकता गर्न केपी ओलीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने। कोभिसिल्डको दोस्रो डोज पर्खिरहेका ज्येष्ठ नागरिकलाई 25 साउनदेखि कोरोना खोप दिइने। माडीका 5000 सुकुम्बासीलाई जग्गा बाँड्न लागेपछि प्रचण्ड आते भन्दै महेश बस्नेतको भनाई। केएमसीले नेपालमै पहिलो पटक रोबोटिक सर्जरी सुरु गर्दै स्वास्थ्य राज्य मन्त्री हटाउनु पर्ने लगायतका माग राख्दै डाक्टर गोविन्द केसीले दिए अनसन बस्ने चेतावनी। सत्ता गठबन्धन कार्यदलले बुझायो प्रतिवेदन। लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेलमाथि कारबाहीको माग। सभामुख सापकोटा र ऊर्जा मन्त्री पम्फा भूषाल बीच छलफल। माधव नेपालसम्ममा नयाँ पार्टी खोल्ने योजना छैन भन्दै सोमप्रसाद पाण्डेको भनाई। एसईको नतिजा र कक्षा 12 को परीक्षा सम्बन्धी ठूलो खबर। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल निकट केन्द्रीय कमिटी बैठकमा नेताहरूले सुझाव दिने क्रम सकिएको छ भने बुधबारबाट सुरु भएको बैठकमा केन्द्रीय सदस्यहरूले सुझाव पनि दिने क्रम सकिएको हो। नेताहरूलाई सुझाव दिन 3 मिनेटको समय निर्धारण गरिएको थियो भने केन्द्रीय सदस्यहरूले सुझाव दिने क्रम सकिएको छ। अहिले स्थायी कमिटीका नेताहरू निष्कर्ष निकाल्न छलफलमा हुनुहुन्छ भन्दै केन्द्रीय सदस्य राजन राईले बताउनु भएको छ। उनका अनुसार अधिकांश केन्द्रीय सदस्यहरूको सुझाव मिल्दोजुल्दो रहेको छ। सम्मानजनक एकता हुनुपर्ने भन्नेमा लगभग एकमत रहेको छ। तर अध्यक्ष केपी शर्मा ओली समूहसँग आशंका कायमै रहेको छ भन्दै उनले भनेका छन्। आशंकाका बीच पहिलो प्राथमिकता भने पार्टी एकता नै हुनुपर्नेमा नेताहरू सहमत रहेको राईले बताएका छन्। 10 बजे सहमतिको एकताको आधार मानेर तयार पारे पनि त्यसपछिका निर्णयहरूले एकता बिथुल्ने काम भएको नेताहरूले बताएका थिए। विशेष गरी केपी ओलीले एकलौटी बैठक राखेर निर्णय गर्ने गम्भीर आरोप लगाएर सार्वजनिक अभिव्यक्ति दिने क्रम नरोकिँदा इमानदार एकताको पक्षमा नरहेको पुष्टि हुने नेताहरूको भनाइरहेको थियो। मूल कुरा सम्मानजनक एकता हो, तर एकताको प्रयास कहिलेसम्म हुन्छ भन्ने पनि हुन्छ। अर्का केन्द्रीय सदस्य निरज आचार्यले भने अनुसार एकता वार्तालाई अब धेरै लम्ब्याउन नहुने सुझाव नेताहरूले दिएको पनि उनले बताएका छन्। र साथमा सम्मानजनक एकता नभए विद्रोह गरिने भन्दै माधव नेपाल केन्द्रीय सदस्यहरूले सुझाव दिएका हुन्। आउनुस् अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्राध्यापक डाक्टर गोविन्द केसीले फेरि सत्याग्रह सुरु गर्ने घोषणा गरेका छन्। उनले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने सहितका माग राखेर आगामी 3 भदौदेखि अनसन बस्ने घोषणा गरेका हुन्। व्यापारिक स्वार्थ गाँसिएका श्रेष्ठलाई मन्त्री बनाएकोमा यसअघि नै सरकारसँग आपत्ति जनाएका केसीले उक्त निर्णय नसचाइए अनसन बस्ने चेतावनी दिएका हुन्। हप्तौंसम्म स्वास्थ्य मन्त्रीमा नियुक्त भएको अवस्थामा निजी अस्पतालका सञ्चालकलाई स्वास्थ्य राज्य मन्त्री बनाएर सरकारले देशको स्वास्थ्य क्षेत्रलाई नै उल्टो र गलत बाटोमा डोर्याउने प्रयास गरेको समेत उनले बताएका छन्। महामारीको जस्तो जटिल मुडमा कुशल र स्वार्थको द्वन्द्व नहुने व्यक्तिलाई तत्काल स्वास्थ्य मन्त्री र राज्य मन्त्री नियुक्त गर्नुको विकल्प छैन। उनले आफ्नो मागको पहिलो बुँदामै राज्य मन्त्री श्रेष्ठलाई पदमुक्त गर्न भनेका छन् भने स्वार्थको द्वन्द्व हुने गरी नियुक्त गरिएका स्वास्थ्य राज्य मन्त्रीलाई तत्काल पदमुक्त गरियोस्। उनले भनेका छन् अब उपरान्त व्यापारी व्यवसायीहरूले नेता वा तिनका परिवारका सदस्यहरूलाई करोडौं घुस खुवाएर चोर बाटोबाट संसद र मन्त्री हुने, सार्वजनिक संस्थाहरू डुबाउने, आफ्नो व्यवसायको हित हुने गरी कानून बनाएर नीतिगत भ्रष्टाचार गर्ने अवस्था कहिले नआउने सुविधा गर्न स्वार्थको द्वन्द्व सम्बन्धी प्रष्ट कानूनी व्यवस्था गरियोस् भन्दै उहाँले बताउनु भएको छ। उनले अवैध रूपमा बढी शुल्क लिएको पुष्टि भएका मेडिकल माफियाहरूलाई चुनावको टिकट पाउन र समानुपातिक सांसद हुनबाट वञ्चित गर्न पनि माग गरेका छन्। विशेष गरी स्वास्थ्य राज्य मन्त्रीलाई बर्खास्त गर्न डाक्टर गोविन्द केसीले माग गरेका छन् भने भदौ 3 गतेदेखि अनसन बस्ने चेतावनी दिएका छन्। आउनुस् अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दार्चुला घटनाबारे सत्य तथ्य पत्ता लगाउन भन्दै गृह मन्त्रालयले गठन गरेको छानबिन टोली शुक्रबार हेलिकप्टर चढेर मालघाट पुगेको छ। छानबिन टोली बिहीबार पैदल हिँडेर घटनास्थल मालघाट पनि पुगेको थियो भने भारतपट्टि गएर टोलीले घटनास्थलको स्थलगत निरीक्षण गर्दा वारी नेपालतर्फ भने स्थानीयले विरोध प्रदर्शन समेत गरेका थिए। राष्ट्रिय झण्डा बोकेर प्रदर्शनमा उत्रेकाहरूले नेपालतर्फ पनि आएर छानबिन गर्नुपर्ने माग समेत राखेका थिए। यही साउन 15 गते एसएसबीले तुइन चुडाइदिँदा ब्यास गाउँपालिका 2 का जयन सिंह धामी महाकाली नदीमा बेपत्ता भएको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन् भने तर भारतीय पक्षले पनि यो घटनामा एसएसबीको संलग्नता नरहेको दाबी गर्दै आएको छ। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले सचिव जनार्दन गौतमको संयोजकतामा 5 सदस्यीय छानबिन टोली गठन गरेको छ भने सो टोली 7 दिनपछि घटनास्थल पुगेर तुइन चुडाइएको स्थानको नाप जाँच गरेको छ। छानबिन टोलीलाई सत्य तथ्य पत्ता लगाएर प्रतिवेदन बुझाउन 10 दिनको समय समेत दिएको छ। आउनुस् अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। अधिवक्ता प्रवेश केसीले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णयको प्रेषण आदेशद्वारा बदर गर्न माग गर्दै शुक्रबार सर्वोच्चमा रिट दर्ता गरेका हुन्। रिटमा प्रधानमन्त्री
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री शेरबहादुर देउवा र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाइएको छ भने सरकारको निर्णय संविधानको धारा 37ले आवासको हक प्रत्येक नागरिकलाई हुनेछ भनी गरिएको व्यवस्थाको प्रतिकूल हुने रिटमा उल्लेख गरिएको छ र सरकारले संवैधानिक दायित्व अन्तर्गत गठन गरेको आयोगलाई स्वामित्व ग्रहण नगरी राजनीतिक प्रेरणाबाट प्रभावित रही खारेज गर्दा नेपाली नागरिक, दलित समुदाय एवं भूमिविहीन नागरिकको हक अतिक्रमित भएको रिटमा उल्लेख गरिएको छ। साउन 19 गते मन्त्री परिषद बैठकले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न भन्दै देवी प्रसाद गेवालीको अध्यक्षतामा 2 वैशाख 2077 मा आयोग गठन समेत गरेको थियो। विशेष गरी भूमि आयोग खारेज गर्ने निर्णय बदल गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। अनुसारको समाचारतर्फ लागौं। दर्शकबन्धु, भुटानले पठाएको कोभिड-19 विरुद्धको एक्स्ट्राजेनेकाको 3 लाख डोज कोरोना खोप काठमाडौँ आइपुगेको छ। खोप बोकेर थिम्पू स्थित पारो विमानस्थलबाट उडेको ड्रू केयरको कार्गो विमान शुक्रबार बिहान 9:40 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको थियो। स्वास्थ्य सेवा विभागले शनिबार भुटानबाट खोप आउने जनाए तापनि एक दिन अघि नै भुटानले कोरोना खोप पठाएको हो। भुटानबाट एक्स्ट्राजेनेकाको कोरोना खोप आउने भएकाले यो खोप कोभिसिल्डको पहिलो मात्रा लगाई दोस्रो मात्रा लगाउन नपाएका नागरिकलाई प्राथमिकताका साथ दिने विभागले जनाएको छ। कोरोना खोप नपाएका कारण अहिलेसम्म 9.5 लाख भन्दा बढी ज्येष्ठ नागरिक सहित 13,38,000 बढीले दोस्रो मात्रा लगाउन पाएका छैनन् भने आगामी 2 सप्ताहभित्र जापानबाट 16 लाख डोज एक्स्ट्राजेनेकाको कोरोना खोप आएपछि दोस्रो डोज लगाउन बाँकी ज्येष्ठ नागरिकलाई दिने विभागले जनाएको छ। अनुसारको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका नेता महेश बस्नेतले चितवन माडीका 5,000 सुकुम्बासीलाई जग्गा बाँड्न लागेका कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हात्ती र सुकुम्बासी आयोग खारेज गर्न लागेको समेत टिप्पणी गरेका छन्। शुक्रबार राष्ट्रिय युवा संघको कार्यक्रममा बोल्दै उनले एमालेकै वरिष्ठ नेता माधव नेपालले पनि मनोहरा बस्तीमा रहेका सुकुम्बासीहरूलाई जग्गा बाँड्न लगाएपछि विरोध गरेको भनी आलोचना समेत गरेका छन्। चितवनको टाढी एरियामा जहाँ कमरेड प्रचण्डको क्षेत्र छ त्यहाँ 5,000 सुकुम्बासीले जग्गा पाउनेवाला थियो। उहाँलाई लाग्यो माडी एरियाका 5,000 सुकुम्बासीले जग्गा पायो भने आउँदो चुनावमा मेरो पत्ता साफ हुन्छ। यस्ता स्वार्थका कारणले आज सुकुम्बासीहरूमाथि दमन गरिँदैछ भन्दै उनले भनेका छन्। यस्तै स्वार्थ एमालेकै वरिष्ठता माधव नेपालको रहेको पनि उनले बताएका छन् भने मनोहरा क्षेत्रभित्र जहाँ निर्वाचन क्षेत्र र कमरेड माधव नेपालको सनबार्चन क्षेत्र पर्छ त्यहाँ 712 घर रहेका छन्। त्यहाँ सुकुम्बासीले जग्गा उगटे भनेर निकै ठूलो टाउको दुखाइरहेको थियो भन्दै नेता महेश बस्नेतले भनेका छन्। विशेष गरी माडीका 5,000 सुकुम्बासीलाई जग्गा बाँड्न लागेपछि प्रचण्ड आत्तिए भन्दै महेश बस्नेतले भनेका छन्। अनुसारको समाचारतर्फ लागौं। दर्शकबन्धु, संसदको अपहरण तथा बन्धक बनाउने कार्यमा संलग्न रहेको भन्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलमाथि कारबाही गर्नुपर्ने माग उठेको छ। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकमा मुख्यमन्त्री पोखरेलमाथि कारबाहीको माग उठेको हो। राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले संसदको अपहरण तथा बन्धक बनाउने गतिविधिमा मुख्यमन्त्री पोखरेल संलग्न रहेको भन्दै कारबाहीको माग समेत गरेकी हुन्। उनले भनेकी छिन्, माओवादी केन्द्रकी सांसद विमला खत्री ओलीलाई साउन 15 गते मुख्यमन्त्री पोखरेलको निर्देशन र एमालेको लुम्बिनी प्रदेश सभाका प्रमुख सचेतक भूमेश्वर ढकालले प्रत्यक्ष संलग्नतामा घरबाटै अपहरण गरेको शैलीमा मुख्यमन्त्रीको निवासमा पुर्याएर 5 दिनसम्म बन्धक बनाएर राख्नु खेदजनक छ भन्दै बताइएको छ। उनले मुख्यमन्त्री पोखरेल पनि केपी शर्मा ओलीकै बाटोमा उन्मुख देखिएको टिप्पणी समेत गरेकी छिन् भने उनले भनेकी छिन्, विश्वासको प्रस्ताव सामना गर्न नसक्ने, बजेट पेश गर्न नसक्ने, संसद बहिष्कार गर्ने, अन्य पार्टी तोडफोड गर्ने ओली सरकार जस्तै हाल लुम्बिनी प्रदेशसभाका मुख्यमन्त्री आफै अपहरणमा संलग्न भई कानून विपरीत कार्य गरिरहेको हुँदा कारबाहीको जोरदार माग गर्दछु भन्दै उनले बताएकी छिन्। विशेष गरी लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेलमाथि कारबाहीको माग बढेको छ। अनुसारको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेता सोमप्रसाद पाण्डेले तत्काल नयाँ पार्टी खोल्ने तयारी र योजना नरहेको बताएका छन्। नेपाल पक्ष केन्द्रीय समिति बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै पाण्डेले नयाँ पार्टीबारे कुनै पनि योजना नरहेको बताएका छन् भने अहिले 2वटा सम्म तयार भएर पार्टी विभाजनको अवस्था पुगेको जस्तो देखिएको छ। त्यो हो पनि पाण्डेले भनेका छन्, तर पार्टी खुनुपर्छ। अहिले नयाँ पार्टी खोल्ने र नयाँ दर्ता गर्ने योजना माधव नेपाल समूहमा छैन भन्दै उनले बताएका हुन्। त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष केन्द्रीय सदस्यहरूको बैठकमा पार्टी एकता गर्नका लागि अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने कुरा उठेको छ भने बिहीबारदेखि जारी केन्द्रीय कमिटी बैठकमा आजसम्म 55 जना केन्द्रीय सदस्यहरूले बोलेका छन्। अनुसारको समाचारतर्फ लागौं। दर्शकबन्धु, पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गिरिराजमणि पोखरेलले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सबै पदाधिकारीहरूलाई हटाउनु पर्ने भन्ने सम्झौता ठिक नभएको बताएका छन्। जो दोषी हो उसैलाई मात्र हटाउनु पर्ने उनको धारणा रहेको छ। शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा पूर्व मन्त्री पोखरेलले भने सम्झौता गर्दा सबै पदाधिकारी हटाउने भन्ने उद्देश्यबाट आएको छ, त्यो ठिक कुरा होइन। को दोषी हो त्यो दोषी किटान गर्नुपर्छ भन्दै त्यसभित्र पनि भनिएको छ। उनले भनेका छन्, सबै बदल्नुपर्छ भन्ने अर्को उद्देश्यद्वारा प्रेरित छ। एउटा प्रक्रियाको अर्को प्रक्रिया मार्फत लाग्यो भने त्यो संस्था बन्दैन। एकपटक रिभ्यू गर्नुपर्छ, त्यो संस्थालाई हेर्दा चाहिँ भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी दर्शकबन्धु, स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमिततामा संलग्नमाथि कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा उनले छानबिन समिति गठन गरेर कारबाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता समेत जनाएका हुन्। अनुसारको समाचारतर्फ लागौं। दर्शकबन्धु, अर्जेन्टिनी सुपरस्टार लियोनल मेसीले स्पेनिस क्लबको बार्सिलोना छाड्ने भएका छन्। मेसी र क्लबबीच सम्झौताबारे थप भएको सहमतिमा बिहीबार हस्ताक्षर गर्ने तय भएको थियो, तर आर्थिक र ला लिगाको संरचनात्मक बाधाका कारण सम्झौता हुन सकेन। अब मेसी बार्सिलोनामा नबस्ने भएका छन्। अनुसारको समाचारतर्फ लागौं।
फलागौं। दर्शकबन्धु, सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि कुलमान घिसिङलाई ल्याउने तयारी थालेको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौं। ऊर्जा मन्त्री पम्फा भुसालले मंगलबार मात्र प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यलाई राजीनामा दिएर सहयोग गर्न समेत आग्रह गरेका थिइन् र साथमा उनले बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाकै उपस्थितिमा कार्यकारी निर्देशक साक्यलाई बोलाएर राजीनामा समेत माग गरेकी हुन्। साक्य पनि राजीनामा दिन तयार भएको बताएका छन्। प्रधानमन्त्रीको निजी सचिवालयले भने साक्य हटेपछि कुलमान घिसिङलाई नियुक्त गर्ने प्रक्रिया अघि बढाउन ऊर्जा मन्त्रीलाई निर्देशन दिइसकेको बताएको छ। कुलमान घिसिङलाई प्राधिकरणमा फर्काउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री देउवासँग छलफल समेत गरेका थिए भने अघिल्लो कार्यकालको कार्य सम्पादनको आधारमा पुनः नियुक्ति गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रचण्डले पटक पटक समेत आग्रह गर्दै आएका थिए। विशेष गरी कुलमान घिसिङ फेरि प्राधिकरणमा आउने भएका छन्। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना खोपको दोस्रो डोज लगाउन बाँकी रहेका 13,38,065 वर्ष माथिका ज्येष्ठ नागरिकहरूले साउन 25 गतेबाट कोरोना खोप लगाउन पाउने भएका छन्। भुटानले शुक्रबार बिहान 3 लाख डोज कोरोना खोप पठाइसकेको छ भने जापानले 16 लाख डोज खोप पठाउने सुनिश्चित भएकाले साउन 25 गतेदेखि दोस्रो डोज एक्स्ट्राजेनेकाको कोरोना खोप अभियान सुरु गर्न लागेको हो। स्वास्थ्य सेवा विभाग खोप महाशाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार जापानले दिने भनेको कोरोना खोप शनिबार र आइतबार 2 लट गरेर आउँदैछ। 4 लाख गरेर 8 लाख डोज कोरोना खोप आगामी 2 दिनमा आउँछ र बाँकी 8 लाख डोज कोरोना खोप 10 दिनपछि पठाउने भनिएको छ भन्दै डाक्टर गौतमले भनेका छन्। विशेष गरी कोभिशिल्डको दोस्रो डोज पर्खिरहेका ज्येष्ठ नागरिकलाई 25 साउनदेखि कोरोना खोप लगाइने भएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईहरुमा एससीको नतिजा सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकबन्धु, एससीको नतिजा यही साउन 25 गते यानि कि अर्को सातामा आउने भएको छ। ढिलाइमा यो महिनाको अन्तिमसम्ममा आउन सक्ने समेत बताइएको छ, तर अर्को सातामा एससीको नतिजा आउन सक्ने नेपाल सरकारले पहिले नै जानकारी दिइसकेको छ। त्यसैगरी अब कक्षा 12 को परीक्षा सम्बन्धी पनि एउटा नयाँ नियम बनाइएको छ। परीक्षा हलमा जानुभन्दा अगाडि सबैले एउटा फर्म भरेर जानुपर्ने बताइएको छ। त्यो फर्म कन्ट्र्याक्ट ट्रेसिङ यानि कि कोभिड-19 सम्बन्धी रहेको बताइएको छ। त्यसमा आफूले आफ्ना व्यक्तिगत विवरणहरू भर्नुपर्ने बताइएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसको रामचन्द्र पौडेल पक्षले जिल्ला सभापतिहरूको भेला बोलाएको छ। 14औं महाधिवेशनको पूर्वनिर्धारित मितिमा हुने सम्भावना टर्दै गएपछि पौडेल पक्षले आफूपक्षीय जिल्लाहरूमा सभापतिको भेला बोलाएको हो भने यसअघि काठमाडौँमा उपलब्ध जिल्ला सभापतिहरूसँग पौडेल पक्षका नेताहरूले पटक पटक छलफल गर्दै आएका थिए। ती छलफलहरूमा सभागृहले अब सबैसँग छलफल गर्नुपर्ने राय दिएपछि संयुक्त रूपमा छलफल गर्न लागेको हो। एकजना जिल्ला सभापतिले यही साउन 25 गते काठमाडौँमा भेला बोलाएको जानकारी समेत दिएका छन् भने भेलामा महाधिवेशन सुनिश्चितका लागि चल्ने कदम लगायतका विषयमा छलफल हुन्छ भन्दै ती नेताले बताएका छन्। अर्का एक जिल्ला सभापतिले भने भेला गर्ने बारेमा छलफल भइरहेको तर मिति र स्थान भने टुङ्गो नलागेको उनले बताएका छन्। विशेष गरी रामचन्द्र पौडेल पक्षले जिल्ला सभापतिहरूको भेला बोलाएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, सभामुख अग्निप्रसाद सापकोटा र ऊर्जा मन्त्री पम्फा भुसाल बीच शुक्रबार छलफल भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा सदनलाई प्रभावकारी बनाउने लगायतका विषयमा केन्द्रित रहेको थियो भने सभामुख सापकोटा र मन्त्री पम्फा भुसाल बीच मौसमजन्य विपत्तिले देशभरका नदी तटीय क्षेत्रमा भएको क्षेत्रीय नदी कटान नियन्त्रणका विषयमा कुराकानी भएको समेत सभामुखको सचिवालयले जनाएको छ। मौसम सुरु भए लगत्तै सिन्धुपाल्चोक, मनाङ लगायतका जिल्लामा बाढी र पहिरोले ठूलो जनधनको क्षति भएको छ। उनीहरूबीच मनसुन जारी रहेकाले सिन्धुपाल्चोक लगायतका बाढी प्रभावित जिल्लामा नदी कटान नियन्त्रणका लागि सरकारी प्राथमिकताका विषयमा पनि छलफल भएको जनाएको छ। विशेष गरी सभामुख अग्निप्रसाद सापकोटा र ऊर्जा मन्त्री पम्फा भुसाल बीच छलफल भएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले आफ्नो साझा नीति तथा कार्यक्रम तयार पारेको छ। कांग्रेस, माओवादी र जसपाका नेताहरू सम्मिलित 7 सदस्यीय कार्यदलले तयार पारेको संयुक्त सरकारको साझा नीति तथा कार्यक्रममा सरकारका प्राथमिकताहरू निर्धारण गरिएको छ भने कार्यदलका सदस्यहरूले तयार पारेको प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाइएको छ। कार्यदलको प्रतिवेदनमा सरकारका योजनामा काम र प्राथमिकताका विषयमा समेटिएको कार्यदलका सदस्यहरूको दाबी रहेको छ र साथमा गठबन्धनमा आबद्ध पार्टीका नेता, अर्थविद, कानूनविद लगायतको सुझाव समेटेर प्रतिवेदन तयार पारिएको कार्यदलका संयोजक पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। कांग्रेस नेता पूर्णबहादुर खड्काको संयोजकतामा गठित कार्यदलले तयार पारेको साझा न्यूनतम कार्यक्रमको मस्यौदा शुक्रबार बालुवाटारमा शीर्ष नेताहरूलाई बुझाइएको छ भने सो कार्यदलमा डाक्टर महेन्द्र रिजाल, लेखक रमेश देवगुरुङ, वर्षमान पुन, राजेन्द्र श्रेष्ठ र महेन्द्र यादव सदस्य पनि रहेका थिए। विशेष गरी सत्ता गठबन्धन कार्यदलले प्रतिवेदन बुझाएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रतिनिधि सभा विघटनको मुद्दा टुङ्गाइपछि बस्न नसकेको सर्वोच्च अदालतको संवैधानिक इजलासले शुक्रबार पेशी राखेको छ। वरिष्ठता क्रमका अनुसार न्यायाधीश छनौट गर्ने प्रतिबद्धता जनाएका प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जवराले वरिष्ठताका क्रममा 2 न्यायाधीश छाडेर थप न्यायाधीश सहित इजलास गठन गरेका छन्। प्रतिनिधि सभाको दोस्रो विघटनको समयमा सर्वोच्च अदालत बार र एसोसिएसनका पदाधिकारीहरूको छलफलमा जवराले अब संवैधानिक इजलास गठन गर्दा पनि वरिष्ठताका क्रममा रहेका न्यायाधीशहरूको इजलास राख्ने प्रतिबद्धता समेत जनाएका थिए। शुक्रबारको इजलासमा प्रधान न्यायाधीश जवरा सहित न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई पनि रहेका छन् र वरिष्ठताका क्रममा न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीश विश्व प्रसाद श्रेष्ठ शुक्रबारको इजलासमा नरहेको बताइएको छ। प्रसादमा सर्वोच्च अदालत स्रोतका अनुसार वरिष्ठतम न्यायाधीश कार्कीको अर्को हेर्दाहेर्दैको मुद्दा भएकाले उनलाई इजलासमा नराखिएको समेत बताइएको छ। अर्को न्यायाधीश श्रेष्ठ भने लामो विवादमा रहेका छन्। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, काठमाडौँ मेडिकल कलेज केएमसीले नेपालमै पहिलो पटक क्रेनियल रोबोटबाट न्यूरोसर्जरी सेवा सुरुवात गर्ने भएको छ। केएमसी अध्यक्ष डाक्टर सुनिल शर्माले सुपर स्पेसियालिटी हब बनाउँदै
रोबोटिक न्यूरो सर्जरी सेवा सुरु गर्न लागेको समेत जानकारी दिएका हुन्। केएमसी लगायतका सार्क राष्ट्रहरूमा भारतपछि नेपालमा पहिलो पटक रोबोटिक न्यूरो सर्जरी सुरु गर्न लागेको समेत बताइएको छ। विशेष गरी केएमसीले नेपालमै पहिलो पटक रोबोटिक सर्जरी सुरु गर्दैछ। दर्शकवृन्दसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।